आम्बो बाढी आएको रहेछ। आज चाहिँ हामी यता कुन खोला रह्यो? यो अरुण र सभा खोलाको मिक्स हो। अरुण र सभा खोलाको मिक्स भएर बगेको खोला चाहिँ यत्रो भएको रहेछ आज। डेन्जर, इट्स लुक भेरी डेन्जर। गाडीको केही पलहरू, कोसीको भ्यू तपाईँहरूलाई म देखाउँदैछु। कोसीको भ्यू यो चाहिँ हाम्रो अरुण र सभा मिक्स भएर बगेको खोला। यहाँ चाहिँ अम्बो डेन्जर ठुलो भएर आएको रहेछ। बर्खायामको मौसम हो नि त अहिले। सो हामी चाहिँ अब यो बाटोमा बेलुकादेखि घाटबारी ट्राभल गर्दा गर्दा यहाँदेखि पुल देख्यो अनि जाउँ न त कस्तो रहेछ भनेर आएको। वकिङ चाहिँ कम्फर्टेबल फिल भइरहेछ, मजा आइरहेछ हिँड्नलाई। तल ठुला आनन्दको नदी कोसी, यो चाहिँ तल गएर सप्तकोसीमा मिक्स भयो फेरि। सो लुक एट द भ्यू गाइज। सुनसान छ, एकदम सुनसान। यो बिचमा चाहिँ यहाँ चाहिँ उयो जम्मा भएको वेल माछा जस्तो देखिँदो रहेछ यार। यहाँ मान्छेहरू त्यति हिँड्दैन कि के हो यार? यो खासै प्रयोग गर्दैन, यो बिचको हो नि त। अब यता पनि पुलहरू छ पट्नालाई। यता पनि लेकबाट गाडी नै गइरहेको छ। यो त हिँडेर जाने मान्छे हो नि त। न यता घरहरू छ, पसलहरू छ, न यता घरहरू छ। बिच बाटोबाट को तर्छ? इमर्जेन्सी मात्रै हो नि त यहाँ त। यो लगानीको यो बजेटले चाहिँ अलिक युजफुल ठाउँमा बनाइदिएको चाहिँ ठिक्क हुने रहेछ। यो त वेल माछा नि होला हौ। टु रिलिजियस। वाउ, ड्रिङ्क पूजा राम्रो कुरा माग्नु नराम्रो सबै हटेर जाओस्। What it through? यता गएर चाहिँ झऱ्यो। के जहाँ झऱ्यो नि के भयो त? होइन त्यही त यहाँबाट छालेको नि त, उडेर यता गरेर यहाँ चाहिँ उडेको क्या। उयो हुन्छ हावाले त्यहाँसम्म। बाई बाई बाई। जाउँ। चाहिएको मान्छेलाई धेरै पैसा हाल्ने गयो त है। धेरै पैसा खोलामा बगाएर के गर्नु हौ? दुःखी गरिबहरूलाई चाहिँ दिनेका हिँड्नु नि। राम्रो ठाउँमा पुग्नु भनेको नि त। ए अँ, राम्रोको हातमा पुग्नु, यस। नराम्रोको हातमा नपुग्नु। लेट्स गो। इन पोइन्टसम्म त जानै पर्यो यत्रो आएपछि। कति जङ्गल राम्रो पन्जाबले थाहा छ। खै त्यो बन्द आई डोन्ट नो, आई ओन्ली नो यहाँ कति राम्रो भ्यू छ भनेर। तिम्रो अन्तरिक्षमा लैजाऊ न मलाई पनि, स्वर सुन्नु स्वर। तिम्रै छायामा बस्छु, तिम्रै चन्द्रमा बनी, आकाशै बढिने गरी माया तिमीलाई म गरौला म मात्र डर पनि लागिरहेछ। राखिदेऊ। डर त आगे जिते, डर पनि फिल भइरहेछ। तर यस्तो मनमोहन सिन कि मनमोहक। नदी नालाका देवी देवताहरू रक्षा गरिदिनु। के अरे नदी खोला नाला भनिन्छ नि, वाटर गार्डन गडेस। यस। रक्षा गरिदिनु, साथ सहयोग गरिदिनु, आपद विपदमा साथ सहयोग दिनु होला, जोगाइदिनु होला। अरू के भन्छ? के भन्छ अरू?
आपद विपद सङ्कट आएको बेलामा बचाइदिनु होला, झस्काइदिनु होला। इन पोइन्टमा आइसकेको छु मैले। हामी चाहिँ सिरियस बनाइदियो आज मलाई। त्यो बोली नै फुटाइरहेको छैन मेरो। आइएम अनेबल टु टक सदाको जस्तो। किनभने यहाँको पानीको बहाव हेर्नु नि कत्रो ठुलो छ। इट्स अ ह्युज क्या, एकदम ठुलो। यहीँनिर घरहरू छ। यु क्यान सी थोरै मात्रै डिस्टेन्स खोला र घरको। सो यो सोच्दाखेरि अलिकति गाडी जाने मैले देख्छ कि अर्को नै आउँछ। हाम्रो सामानहरू परै छोडेको छौँ हामीले। हराउँदैन होला। यस्तो बिल अनुहार आएको मेरो। यस्तो नराम्रो छु म। काले देखेर मन काले देखिरहेको छैन। कस्तो भयो बेलबारीको लामो खुट्टा छ कि राम्रो अन्त कपडा दौडिँदा पनि भेट्दैन। यो त थाहा भएन कपडा के भएर राखेको यो कपडा त थाहा भएन, तर पाक्छ त। अब फर्किनु होला नि। ओके। यो चाहिँ हाम्रो पारी। परबाट हेर्दा यो पारी, यहाँबाट हेर्दा यो ठाउँबाट हेर्दाखेरि यो वारी। जस्तै म अब यो ठाउँलाई वारी भन्छु, खोला पारीलाई हामी पारी भन्छौँ। परबाट हेर्दाखेरि यो पारी, म अहिले यहाँ छु। सो अहिलेलाई यो वारी हो मेरो लागि। यो चाहिँ हामी अहिले वारी छौँ। बर्ड पिपलको सुनसान, नो ह्युमन बिङ्स, नो पिपल्स। एकदम सुनसान रहेछ क्या यो ठाउँ चाहिँ। सुनसान। इफ यु लभ सुनसान जग्गा घुम्नलाई, सो यो पनि त्यहाँदेखि यहाँ परबाट देखिने है। यो चाहिँ यहाँबाट देखिने सुनसान रहेछ ठाउँ चाहिँ। ओके, पात चढाउनुपर्छ भन्ने यो चाहिँ हाम्रो धार्मिक के भन्छ यसलाई, एक्ज्याक्ट भन्नै आएन मलाई, भनाइ। यो चाहिँ अलिक बाँदरहरूले हावाले हल्लाउँदैछ के हो, स्याङस्याङ सुन्छु। यो त हात फोहोर भयो। त्यही नि यो चाहिँ अब पात चढाउनुपर्छ भन्दैछ। राम्रोको लागि हो यो। वी आर फेरि रिटर्निङ आवर सेम ओल्ड प्लेस पारी। यहाँबाट हेर्दा पारी, परबाट वारी। यो चाहिँ कुनै पनि खोला नाला पुलहरू तर्दाखेरि चाहिँ पात। तपाईँको कन्टिन्यू गर्नु न त्यो सकाउनु। क्यामेरा उता फर्काउनु त एकतालि भिडियो खिचिदिन्छु। त्यो सकाउनु न भनेको। उहाँले भिडियो खिचिदिनुहुन्छ अरे, यति भन्नुलाई कत्रो। यता फर्किनु नि त। पारी चाहिँ घाम लागेको प्रकाशले गर्दाखेरि उज्यालो देखिरहेको छ क्या डाँडाहरू। अनि यतापट्टि चाहिँ घामको ओझेलले गर्दाखेरि अलि अँध्यारो देखिरहेको छ। वाउ, दिस इज द डिफरेन्ट। घामले प्रकाशले कति फरक पार्छ भन्ने कुरा यहाँ चाहिँ छर्लङ्गै। लाइफ पनि यस्तै त हो। तपाईँको जिन्दगीमा कहिले अँध्यारो हुन्छ, कहिले उज्यालो हुन्छ। तर अँध्यारो छ भन्दैमा हार मान्ने छैन, किनभने अँध्यारो पछि उज्यालो पनि आइहाल्छ होइन त। नाइट पछि मर्निङ डे आइहाल्छ।
जिन्दगीको चक्रव्यूह यस्तै हो यस्तै है कहिले उकाली कहिले ओह्राली पुलको डिस्टेन्स चाहिँ लगभग कति छ हौ 1/2 किलोमिटरभन्दा अलिक ज्यादा छ नि 1/2 किलोमिटर चाहिँ होला तर कस्तो नयाँ जस्तो छ है कोही त कतै केही हिँडेको ड्यामेज छैन नि त कोही त हिँड्दैन रहेछ अनि नयाँ जस्तो लाग्छ जिउमा पसिना आउनुको रिजन चाहिँ के हो मलाई के थाहा थाहा होला यति त थाहा छैन थाहा पनि पर्ने त हौ म कि डक्टर हो डक्टरभन्दा ठुलो हो थाहा भएपछि भन्छु ल थाहा होला पसिनाले हेर्नु सेम वे होइन ट्राभल होला गरिरहेको पसिना होइन। होइन होला पानी निस्केको होला पानी नै हो तर बढी गयो नराम्रो पानी हो युजलेस वाटर भन्छ नि होइन युज हुन सक्ला थापेर राख्नुपर्छ टेस्टिङ गर्नुपर्छ ओके तल चाहिँ के हो ढुङ्गा चारपाटे छ त त्यो सिमेन्टकै जस्तो छ त ढुङ्गा पुलकै जस्तो छ त हेर्नु त त्यो चारपाटे ओल्लोपट्टिको चारपाटे जस्तो क्या यो ओल्लो छेउको ढुङ्गा हो ढुङ्गा हो लेट्स गो सिमेन्टको चारपाटे अनि भन्दै पुरानो पुल हो त आई तर जस्ट यता त उयो पनि ल्याउँदो रहेछ नि त गाडी पनि हेर्नु त खोइ ट्र्याक्टर ल्याउने बाटो हो नि त त्यो होइन यो पानी नबढेको बेला यता त पानी हुँदैन होला नि त त्यतिखेर ल्याउँदो रहेछ अहिले पानी बढेर चाहिँ यस्तो भयो क्या ठुलो भयो क्या नत्र यतातिर बालुवाहरू हुन्छ के दिस इज ब्रिज हाम्रो सामानहरू त हराएको छैन नि मान्छे त को देखाएको छैन हामी सामान चाहिँ ओरै छोडेर गएको थियौँ क्या कस्तो हल्लेको नि अनि छ नि त ह्याङ्गिङ ब्रिज हो नि त ह्याङ्गिङ ब्रिज वाउ फाइनल्ली अब चाहिँ अलिक लामो सास फेरेँ मैले चाहिँ हाँसिदिएको क्या अब चाहिँ कस्तो डेन्जर थियो अनि बाफ्रे सोल्टु नमस्ते फाइनल्ली वी आर हियर ब्याक सेफ जस्तो गएको थियौँ त्यस्तै सेफली फर्क्यो क्या हामी पछाडि यहीँ रहेछ सामानहरू ओके आई फिल ह्याप्पी को बोल्दैछ अब माथि गएर मिलाऊँ ल आउँ यत्तिकै बोकेर अहिलेलाई लेट्स गो अप खै मान्छेहरू आउँदैछ ब्रिजको लागि बाइक पनि जान्छ है पारि तर डेन्जर छ त कसरी लानुहुन्छ हौ जान्छ अरे बाइक लानुहुन्छ पारि पनि उयो सिडी उयोको सिडी हामी सधैँ गइरहेको थियौँ अब 1 वर्ष भयो नआएको चाहिँ अहिले बनाएको त्यो सिडी छ कि छैन सिडी थियो जस्तो लाग्यो सामान राखेर त सिडीबाट त मुनिबाट खेल्ने बाटो हेरेर लानु नि अन्त सिडीबाट ओर्नु पर्ने हामी चाहिँ अहिले अक्करको भिर आइसकेको छौँ है 16 बुढो 16 बुढो है अक्करको भिर आइसकेको छौँ अब अक्करको भिर चाहिँ मेरो बुढीले खिच्दैछ ल देखाइदिनु ल दामी
हामी चाहिँ अहिले चैनपुरमा आइपुगेको छौँ चैनपुर हो कि अरे क्या मलाई पनि एक्ज्याक्ट थाहा भएन म चाहिँ लाइटर छुँदैछु आगो बालेर यो चाहिँ छुनुपर्छ अरे खोला नाङ्ला छुवाउने ठाउँ त यो कुन ठाउँ रे गर्दिन मलाई आउँदैन सिक्नु पर्यो नि म ड्युटी जानु कि अब यहाँ बारी खन्न आउनु लट्टा मात्रै फोडेर हुन्छ जिन्दगीमा त्यो पनि फोडिएकै छैन मङ्की हाम्रो रुद्राक्ष हो यो चाहिँ 21 मुखे फलोस् के अरे 21 मुखे फल्यो भने कति लाखमा पो बेच्छ अरे त भन्नु हुँदैन है म त खोजेको भन्नुभयो खै कहाँ छ होइन रुङ्दा हुन्छ आएर मान्छे चढाउँछ नि हेर्नलाई मान्छे त्यो हेर्ने खालको हुन्छ नि स्पट चढाउँछ कि पछि पाकेपछि नि पाक्छ पनि यो पाकेपछि त्यो ब्लु कलरको हुन्छ नि त ठुलो ठुलो भएपछि अहिले त बच्चै छ नि त ऊ हेर्नु त भर्खर उयो हुँदैछ बच्चै छ ठुलै 21 मुखे नै 21 मुखे फल्नु है रुख पऱ्यो कतिवटा अनि हामी लाखपति बन्नुपर्छ रुद्राक्ष बेचेर सबै जोक्स मात्रै हो यो चाहिँ टायर्ड फिल भइरहेछ अब घर पुग्नु अरे है ओके रुद्राक्षको बोटहरू त टन्न रहेछ त तर यो चाहिँ के को रुख रहेछ पुरै रुद्राक्ष अब उयो केले नै दिँदैन नि त यो उयो होइन टिक टिक पनि हालेको रहेछ के हो टिक भने काठ इट्स लाइक सफरको जस्तै हो यो उयो कि यो उयो ठुलो पत्ता ए त्यो त साइला बडाउको यो चाहिँ माथि चाहिँ यो साइड चाहिँ हाम्रो डिङ्गा भोजपुर यता चाहिँ खोटाङ जस्तो लाग्यो मलाई यो ठाउँ चाहिँ म जन्मेको जस्तो लाग्यो यो पहाडदेखि खोलतिर अहिले हामी चाहिँ यहाँ खादबारीमा भाइरल रोड भन्ने ठाउँमा छौँ वाह आजको इन्भाइरोमेन्ट कस्तो साथ दिएको है मौसमले पानी कहीँ परेन वी आर सो ह्याप्पी म त ननिदाइकन आएर नजुरिकन गोल्डन चिप्स यसको एडभर्टाइज गरिदिएको धरानबाट ल्याएको दामी छ मिठो छ फ्लेभर म त पल्केको अस्पताल जाँदाखेरि नि यस्तो सुनसान हुन्छ घर कहाँ कहाँ हुन्छ यार तल है यहाँ छ एउटा घर पर छ यसरी क्या टाढो हुने क्या टायर्ड फिल भइरहेछ हल्का थाकिरहेछु मलाई चाहिँ सोधेन पनि के खानुहुन्छ भनेर तर नो माइन्ड म खान्न यस्तो कुराहरू यो रातो कुराहरू थाहा छ नि खानुहुन्न भनेर त्यही भन्न नसोध एप्पल थियो त खानेकुरा त कति चाँडो याद आउँदो रहेछ त हामी चाहिँ भोकै बस्नु नि मैले हजुरकै लागि भनेर त एप्पल बोक्ने यहाँ सुतन झोलामा म खाने मान्छे हो र एउटा खान्छु ल अर्को चाहिँ राख्नु वास चाहिँ अब सम्झिने थुक्ले धुनु पर्यो मैले 2टा भेराइटिजको चिप्स ल्याएको छु त्यहाँबाट यो पनि दामी छ मैले जुत्ता पनि किनेँ त्यहाँबाट धरानबाट ला हाम्रो त यो जुत्ता कभर त कामै लागेन यार यो अनलाइन पानी पर्दा पुरै जुत्ता कभर किनिदिएको मैले हाम्रो बिजुलाई कामै लागेन है नयाँ जुत्ता भएर होला पानी नपरेको फर्किँदाखेरि बोकेर फर्किनुपर्छ के सानो केही बोक्दिनँ म झोले लाइफ भनेको नि ए झोला हुन्छ मेरो कम्मरमा भिड्ने अनि फर्किने एक्लै 4-5 जना पुगिहाल्यो तितौरा त्यता राख्छु घर खान्छु आफूलाई तितौरा हो त्यहीँ किनेको मैले 80 रुपियाँको 100 ग्राम 100 ग्राम भनेको कति हो 1000 ग्रामको 1 किलो 100 ग्राम होला एक पाउभन्दा कम यो पनि आधा पाउ 100 ग्रामको 100 रुपियाँ 1 रुपियाँ ग्राम धेरै आउँदो रहेछ मजा आउँदो रहेछ यसरी बस्नु यो कुन खोला रे अरुण अथवा सङ्खुवा के खोला भन्छौ कुन हो सङ्खुवा
सङ्खुवा खोला चाहिँ कुनको हो? सङ्खुवा र सभा खोलाले बिचमा उयो गरेको भएर सङ्खुवा सभा भएको भनेर भन्नुहुन्छ, तर हामी चाहिँ अरुण भन्छौँ। सङ्खुवा खोला कहाँ छ? यता बिचमा छ कि? यहाँ शङ्खुवा सभा, अरुण खोला पारी भोजपुर वारी शङ्खुवा सभा होइन? खोला चाहिँ बोर्डर। खोला चाहिँ बोर्डर, हाम्रोतिर बोर्डर बाटो हुन्छ त्यो। कोण पगला गयो रे बाबा? 5 साढे 5 बजीतिर आइपुग्यो घुम्दै बस्यो। घर जानुवाल्छु 7 6 बजेतिर आइपुगेको रहेछौँ। 6 बजे आइपुग्यो, 12:30 बजे हिँडेर धरानमा बस्यौँ नि त। धरानमा नि 1 घन्टै बस्यौँ। 2 बजे त हिँडेको धरानबाट। 12:30 भन्दा नि 12:15 हिँडेको घरबाट। 12:15, 18 त्यस्तै भएको थियो। अनि धरानमा बस्यौँ। धरानबाट चाहिँ 2 बजे निस्केको हामी।